हालेलुया हालेलुया। हाम्रो परम प्रभु सृष्टिको मालिक हुनुहुन्छ अनि उहाँ हाम्रो रक्षक हुनुहुन्छ। भजन सङ्ग्रह 121 भन्दछ, परम प्रभु तिमीहरूका रक्षक हुनुहुन्छ, उहाँले तिमीलाई कहिले पनि त्याग्नु हुने छैन। अनि परम प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। यशाया 40:31 भन्दछ, कमजोरहरूलाई परम प्रभुले उठाउनुहुन्छ, युवकहरू पनि दुर्बल हुनेछन्, जवान सिंहहरू कमजोर हुनेछन्, तर परम प्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। हालेलुया। परम प्रभु हाम्रो शक्ति हुनुहुन्छ, परम प्रभु हाम्रो बल हुनुहुन्छ। आउनुहोस् हामी अझै एउटा गीत गाउँ। 100 नम्बरको कोरस हामी गाउँ। 100 नम्बरको कोरस हामी गाउँ। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ भन्ने हामी गाउनेछौँ। सबैजना मिलेर हामी गाउँ 100 नम्बरको कोरस। सबैलाई आउँछ जस्तो लाग्छ, पुरानो कोरस हो है। सबैजना मिलेर हामी गाउँ ल। हजुरसँग बाइबल छ भने पल्टाउनुहोस्। बल्ल हाम्रो मानिसहरू आउँदै हुनुहुन्छ। लेबीमा एक्चुअली हेरौँ, लेबी 19:1 हामी पल्टाएर हेरौँ। लेबी 19:2 माफ गर्नुहोस्। परम प्रभुले मोसालाई भन्नुभयो, लेबी 19:1 र 2 परम प्रभुले मोसालाई भन्नुभयो, सबै इजरायली समुदायहरूलाई भन तिमीहरू पवित्र हो, किनभने म परम प्रभु तिमीहरूका परमेश्वर पवित्र छु। हालेलुया। हिब्रू भाषामा यसलाई भनिन्छ काडोस इजरायल। इजरायलका परम प्रभु पवित्र हुनुहुन्छ। परमेश्वर कस्तो हुनुहुन्छ? परमेश्वर कस्तो हुनुहुन्छ? हामी एकअर्कालाई हेरेर भनौँ, परम प्रभु पवित्र हुनुहुन्छ। परम प्रभु पवित्र हुनुहुन्छ। परम प्रभु पवित्र हुनुहुन्छ। हालेलुया। हामी ताली बजाएर त्यो पवित्र परमेश्वरलाई प्रशंसा गरौँ। हामी यो कुरा दोहोऱ्याउँ, परम प्रभु पवित्र हुनुहुन्छ। आफ्नो स्थानबाट हामी खडा हुन्छौँ, म बाहेक हामी सबैजना खडा हौँ अनि भनौँ
एकचोटि आँखा बन्द गरौँ अनि भनौँ, परमप्रभु परमेश्वर तपाईँ पवित्र हुनुहुन्छ अनि तपाईँले मलाई पवित्र बनाउनु भएको छ। हालेलुया। आउनुहोस् हामी त्यो पवित्र परमेश्वरलाई हामी प्रशंसाका शब्दहरू दिउँ। कोरस नम्बर 66 हामी गाउनेछौँ। असँग भजन छ भने ठिकै छ, छैन भने पनि गाउनुपर्छ। योग्य अति योग्य परमेश्वर तपाईँ, धन्यवाद प्रशंसा आराधना भक्तिका योग्य। योग्य अति योग्य परमेश्वर तपाईँ, धन्यवाद प्रशंसा आराधना भक्तिका योग्य। गाउँछौँ हालेलुया, तुमा सिंहासनमा आराधना भक्ति जनाउँछौँ महिमा। हालेलुया। आउनुहोस् हामी त्यो पवित्र परमेश्वरलाई प्रशंसाका शब्दहरू जनाउँ।
वचनको लागि हामी प्रार्थना गरौँ। अब आउने समयहरूको लागि, आशिषको लागि हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी यसरी भेला हुन पाएकोमा, आनन्दित हुन पाएकोमा धन्यवादी छौँ। तपाईँसँगको सङ्गतिमा सहभागी हुन पाएकोमा धन्यवादी छौँ। प्रभु, आज हामी यसरी भेला भएका छौँ किनभने हामीसँग सबैसँग ख्रिस्टको मन छ अनि हामी आनन्दित हुन्छौँ। जस्तो सुकै अवस्थामा पनि हामी सन्तुष्ट हुन्छौँ किनभने हामीसँग ख्रिस्टको मन छ। धन्यवाद छ। यी भेटीहरूमा आशिष गर्नुहोस्। धेरै थोरै जति हामीले चढाएका छौँ तपाईँको महिमा होस्, तपाईँको नाउँको जय जयकार होस्। आशिष गर्नुहोस् येशूको नाममा। आजको समयमा हामीहरू चाहिँ वचनको भागमा हामी 2 भागलाई गर्नेछौँ। पहिलो छ हामी चाहिँ परिचयात्मक वचनतर्फ हामी जान्छौँ। सरोज भाइलाई हामी स्वागत गरौँ। जय मसिह सबैलाई। आराम हुन्छ? मौसमहरू चेन्ज हुँदैछ अनि कतिलाई चाहिँ रुगाखोकीहरू लाग्दैछ है। मेरो आवाज सुनिरहनु भएको छ? सुनिरहनु भएको छ? हुन्छ, आउनुहोस् हामी केही वचनहरू हेरौँ। कलसीको पुस्तकलाई हेरौँ न हामी। कलसी 3 अध्यायलाई हेरौँ न। कलसी 3 अध्यायको 1 देखि 4 सम्म। कलसी 3 अध्यायको 1 देखि 4 सम्म यसरी लेखिएको छ। जसले भेटाउनु भयो ठिकै छ, नभेटाउनु भयो भने म पढिदिनेछु, हजुरले सुन्न सक्नुहुन्छ है त। यहाँ यसरी लेखिएको छ कलसी 3 अध्यायको 1 देखि 4 सम्म है। यसकारण यदि तिमीहरू ख्रिस्टसँग बिउताएका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रिस्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ। 2 माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। 3 किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रिस्टसँग परमेश्वरमा लुकिएको छ। 4 जब ख्रिस्ट जो हाम्रा जीवन हुनुहुन्छ प्रकट हुनुहुनेछ, तब तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछ। आमेन। अन्त्यमा छोटो प्रार्थना गर्नेछु है त। परमेश्वर पिता, तपाईँलाई समय धन्यवाद यो समय दिनुभएको लागि। प्रभु, तपाईँ बोल्नुहोस् के बोल्न चाहनुहुन्छ। प्रभु, म यहाँ यस ठाउँमा योग्य भएको कारणले म यहाँ खडा भएको होइन। प्रभु, म असल भएको कारणले म यहाँ खडा भएको होइन, तर म पापी भएको कारणले तपाईँले मलाई यस ठाउँमा चुन्नुभएको लागि म यस ठाउँमा खडा भएको छु। प्रभु परमेश्वर, तपाईँ मसँग बोल्नुहोस्। तपाईँ के बोल्न चाहनुहुन्छ आज हामीसँग त्यो बोल्नुहोस् भने प्रार्थना गर्दछु। धन्यवाद यीशु प्रभुको नाममा। मैले चाहिँ 3वटा बुदाहरू बनाएको छु यसबाट चाहिँ। अनि त्यो 3वटा बुदाहरूमा चाहिँ पहिलो बुदा चाहिँ यस प्रकारको छ। स्वर्गीय कुराहरूलाई चाहिँ खोज्ने होइन। पहिलो नम्बरको बुदा चाहिँ स्वर्गीय कुराहरूलाई चाहिँ खोज्ने। हामीले अहिले भर्खर हामी कलसीको 3 अध्यायको 1 देखि 4 सम्म हामीले यो हेऱ्यौँ कि माथिको कुराहरूमा मन लगाऊ होइन। माथिको कुराहरूमा मन लगाऊ अनि माथिको कुराहरूलाई हेर भने होइन त होइन। अनि भजन सङ्ग्रह 119 को 2 ले पनि यस्तो भन्दछ। भजन सङ्ग्रह 119 को 2 ले यसरी भन्दछ, म पढिदिनुहोस् है त। धन्य हुन् उनीहरू जसले उहाँका साक्षी वचनहरू पालन गर्छन् अनि उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। आमेन। यहाँनिर के भनेको छ भनेदेखि सम्पूर्ण हृदयले, मान्छेको सोचले, विश्वासीको सोचले, मान्छेको सोचले परमेश्वरलाई खोज भनेको होइन, तर यहाँ चाहिँ सम्पूर्ण हृदयले के अरे सम्पूर्ण हृदयले चाहिँ परमेश्वरलाई खोज। अनि 10 मा पनि यस्तो भन्दछ। भजन सङ्ग्रह 119 को 10 मा यस्तो भन्दछ, मेरो सम्पूर्ण हृदयले मैले तपाईँलाई खोजेको छु।
तपाईँका आज्ञाहरूबाट मलाई भट्केर जान नदिनुहोस्। आमेन। जब कुनै व्यक्तिले, कुनै एउटा विश्वासीले चाहिँ परमेश्वरलाई आफ्नो सम्पूर्ण हृदयले उहाँलाई खोज्छ भने उसले अवश्य भेटाउँछ। आमेन। वचनले पनि भन्दछ कि जसले मलाई खोज्छ त्यसले भेटाउनेछ, माग त खोज त भेटाउनेछ। साँच्चै नै जब कुनै व्यक्तिले परमेश्वरलाई खोज्छ भने उसले अवश्य भेट्दछ, होइन। परमेश्वरलाई चाहिँ उसले चाहिँ अवश्य भेट्दछ, होइन। अनि येशू ख्रीष्ट चाहिँ जिउँदो परमेश्वर हुन्छ। आमेन। येशू ख्रीष्ट चाहिँ जिउँदो परमेश्वर हुन्छ। अनि ख्रीष्ट चाहिँ हाम्रो चाहिँ जीवन हुनुहुन्छ, है। ख्रीष्ट चाहिँ हाम्रो चाहिँ जीवन हुनुहुन्छ। कुनै व्यक्ति चाहिँ सास बिना बाँच्न सक्दैन नि त, होइन। अनि येशू ख्रीष्ट पनि हाम्रो त्यही हुनुहुन्छ, होइन। येशू ख्रीष्ट पनि हाम्रो त्यही हुनुहुन्छ। हामीलाई दैनिक जीवनको लागि चाहिँ हामीलाई चाहिँ भोजन चाहिन्छ भने हाम्रो दैनिकी आत्मिकी खुराकहरूको लागि चाहिँ को चाहिन्छ त? को चाहिन्छ? येशू ख्रीष्ट चाहिन्छ। आमेन। हामीलाई चाहिँ येशू ख्रीष्ट चाहिन्छ। अनि येशू ख्रीष्ट चाहिँ हाम्रो चाहिँ जीवन हुनुहुन्छ, प्रिय, होइन। अनि अनन्त जीवन चाहिँ कुनै स्वर्गीय वस्तु होइन। अनन्त जीवन चाहिँ कुनै स्वर्गीय वस्तु होइन जो हामीले पापीहरूको रूपमा उद्धारकर्तालाई भरोसा गर्दा परमेश्वरले दिने भाग होइन। तर त्यो चाहिँ विश्वासीले विश्वास गरेको कारणले चाहिँ उसले चाहिँ स्वर्गको अधिकार पाउँदछ, होइन। विश्वास गरेको कारणले येशू ख्रीष्टमाथि मेरो जीवन हुनुहुन्छ भन्ने कुरा त्योमा विश्वास गरेको कारणले मात्रै उसले चाहिँ अनन्त जीवन पाउँछ। अनि येशू ख्रीष्ट स्वयं हाम्रो चाहिँ अनन्त जीवन हुन्छ। जससँग चाहिँ पुत्र हुनुहुन्छ उसित जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न उसित जीवन छैन। फिलिपी पहिलो यूहन्ना 5:12 पनि त्यही भन्दछ, होइन। येशू ख्रीष्ट चाहिँ हाम्रो जीवन हुनुहुन्छ, होइन। जो चाहिँ माथि हुनुहुन्छ, होइन। जो चाहिँ स्वर्गमा हुनुहुन्छ, है। उहाँ चाहिँ पिताको दाहिने हाततर्फ चाहिँ उहाँ चाहिँ बसिरहनु भएको छ। अनि उहाँ त्यहाँ माथिबाट चाहिँ हामीलाई हेर्दै हुनुहुन्छ, होइन। अनि एउटा व्यक्तिले यसरी भनेको थियो, एउटा व्यक्तिले चाहिँ यस्तो भनेको थियो, तिमी चाहिँ जे कुरामा जिउँछौ त्यो चाहिँ तिम्रो जीवन हो रे, होइन। तिमी चाहिँ जे कुरामा जिउँछौ त्यो चाहिँ तिम्रो जीवन हो रे। कुनै व्यक्ति चाहिँ लागु पदार्थमा जिइरहेको हुनसक्छ, कुनै व्यक्ति चाहिँ रक्सी सेवनमा जिइरहेको हुनसक्छ, होइन। धेरै व्यक्ति विभिन्न कुराहरूमा जिइरहेको हुनसक्छ। कोही व्यक्ति व्यभिचारमा जिइरहेको हुनसक्छ, विभिन्न कुराहरूमा, झुट बोल्ने कुराहरूमा, होइन, चोरी गर्ने कुराहरूमा जिइरहेको हुन्छ नि त, होइन। तर पावलले यसरी भन्दछन् हामीलाई चाहिँ, पावलले के भन्छ भने मेरो निम्ति जिउनु चाहिँ ख्रीष्ट हो। आमेन। मेरो निम्ति जिउनु चाहिँ ख्रीष्ट हो। मेरो निम्ति जिउनु व्यभिचार होइन, मेरो निम्ति जिउनु चाहिँ पाप होइन, तर मेरो निम्ति जिउनु चाहिँ के हो त ख्रीष्ट हो, होइन। फिलिपी 1:21 त्यही भन्दछ कि हाम्रो लागि जिउनु चाहिँ ख्रीष्ट हुनुहुन्छ, प्रिय, होइन। हाम्रो लागि जिउनु चाहिँ ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ हामीभन्दा माथि हुनुहुन्छ, होइन। हामीभन्दा चाहिँ माथि हुनुहुन्छ। अनि दोस्रो नम्बरको बुदा के भनेदेखि तिमीहरू ख्रीष्टसँग चाहिँ हामीहरू ख्रीष्टसँग चाहिँ बिउताएका छौँ। आमेन। हामी चाहिँ ख्रीष्टसँग चाहिँ बिउताएका छौँ, यानि कि हामी चाहिँ ख्रीष्टसँग चाहिँ जिउ उठेका छौँ, होइन। जब हामीले उहाँलाई विश्वास गरेर हामी चाहिँ बत्तिसमा ल्यायौँ, हामी पनि उहाँसँग त्यो मृत्युसँगै चाहिँ उहाँसँग चाहिँ हामी चाहिँ के भयो त जीवित भयौँ, होइन। हामी उहाँसँग चाहिँ जीवित भएर उठायौँ। अनि कुनै एउटा व्यक्तिले ख्रीष्ट येशूमाथि विश्वास गर्छ भने उसले आफ्नो पापी स्वभाव मार्दछ, होइन। उसको पापी स्वभाव चाहिँ मर्दछ, होइन। अनि ऊ चाहिँ ख्रीष्टमा चाहिँ नयाँ भएर चाहिँ उठ्दछ, होइन। ऊ चाहिँ ख्रीष्टमा चाहिँ नयाँ भएर उठ्दछ। ऊ त्यही पुरानो व्यक्ति हुँदैन, तर ऊ चाहिँ पूर्ण रूपमा नयाँ, होइन, पूर्ण रूपमा नयाँ भएर उठ्दछ, होइन। अनि त्यो चाहिँ मात्र ख्रीष्ट येशूमा विश्वास गरेर मात्रै पाउने जीवन हो। आमेन। त्यो चाहिँ मात्र ख्रीष्ट येशूमा विश्वास गरेर पाउने जीवन हो। अनि तेस्रो नम्बरको बुदा के भनेदेखि हामीहरू ख्रीष्टमा लुकाएका छौँ। आमेन। हामीहरू चाहिँ ख्रीष्टमा लुकाएका छौँ, किनभनेदेखि हामीलाई चाहिँ अब कसैले खोसेर लान सक्दैन, प्रिय, होइन। जो हामीभन्दा माथि हुनुहुन्छ उहाँबाट चाहिँ हामीलाई चाहिँ कसैले खोसेर लान सक्दैन, प्रिय, होइन। जब मेरो जीवनमा परिस्थिति आउँछ, मेरो जीवनमा समस्याहरू आउँछ भने मैले हेर्नुपर्ने चाहिँ माथि हो, प्रिय,
होइन। हामीले हेर्नुपर्ने चाहिँ माथि हो, तलको कुराहरूमा होइन। होइन, तलको कुराहरू हेऱ्यो भने मैले चाहिँ निराश हुन सक्छु। होइन, हामी निराश हुन सक्छौँ। होइन, तलको जीवन हेऱ्यो भने, कसैको जीवन हेरेर हामी जिउँछौँ भने उसले चाहिँ गल्ती गर्न सक्छ। होइन, ऊ चाहिँ लड्न सक्छ। तर त्यो व्यक्तिलाई हामी हेरेर जियो भने चाहिँ हामी पनि अवश्य लड्न सक्छौँ, हामी पनि निराश हुन सक्छौँ। होइन, तर हामीले त्यो व्यक्तिलाई होइन, तर हामीले कहाँ हेर्नु आवश्यक छ? ख्रिस्टलाई हेर्नु आवश्यक छ। होइन, जसमा चाहिँ म लुकाएको छु। होइन, जसमा चाहिँ मैले चाहिँ माथि हेर्न आवश्यक छ। होइन, जसलाई चाहिँ मैले माथि हेर्न आवश्यक छ, जसलाई चाहिँ मैले मेरो सम्पूर्ण हृदयले चाहिँ खोज्न आवश्यक छ। होइन, सम्पूर्ण हृदयले चाहिँ खोज्न आवश्यक छ। अब हामी संसारका होइनौँ। होइन, अब हामी संसारका होइनौँ, तर हामी चाहिँ ख्रिस्टका हौँ। आमेन, हामी चाहिँ ख्रिस्टका हौँ। एकअर्कालाई भन्नुहोस् न, तपाईँ चाहिँ ख्रिस्टको हुनुहुन्छ भन्नुहोस् त एकताली। आमेन, हामी चाहिँ ख्रिस्टका हौँ। आमेन, हामी चाहिँ ख्रिस्टका हौँ। हामी अब संसारबाट अलग पारिसकेका छौँ प्रिय। होइन, हामी संसारबाट अलग पारिसकेका छौँ, हामी संसारबाट छुट्याएका व्यक्तिहरू हौँ। तर अब हामी चाहिँ ख्रिस्टमा भएका व्यक्तिहरू हौँ। अनि हामीले यो कुरामा आनन्द मनाउन आवश्यक छ। होइन, कि ख्रिस्ट चाहिँ ममा जिउनुहुन्छ। आमेन, ख्रिस्ट चाहिँ ममा जिउनुहुन्छ। अनि हाम्रो जीवनको स्रोत भनेको नै येशू ख्रिस्ट हुनुहुन्छ। आमेन, हाम्रो जीवनको स्रोत भनेको नै येशू ख्रिस्ट हुनुहुन्छ। म एउटा अन्तिम पद पढ्छु अनि यहाँबाट म बिदा हुनेछु नि त है। रोमी 8 अध्याय रोमी 8 अध्यायको 35 देखि हामी हेरौँ न। हामीले यो हेरिरहेको पद हो त्यो पनि हेरौँ न। होइन, कि यो वचन चाहिँ हाम्रो लागि चाहिँ नयाँ हुँदछ अनि यो वचन चाहिँ हाम्रो लागि चाहिँ आशिषमय हुँदछ है। कसैले हामीलाई ख्रिस्टको प्रेमदेखि अलग पार्ला? कसले हामीलाई ख्रिस्टको प्रेमदेखि अलग पार्ला? के सङ्कष्टले वा क्लेशले वा सतावटले वा अनिकालले वा नाङ्गो अवस्थाले वा खतराले वा तरबारले? जस्तो लेखिएको छ, तपाईँका निम्ति हामी दिनभरि मारिदछौँ, हामी काटिने भेडाहरू चाहिँ गनिदछौँ। तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ। किनकि मलाई पुरा निश्चयता भएको छ, न मृत्युले न जीवनले न स्वर्गदूतहरूले न प्रधानताहरूले न अधिकारीहरूले न अहिलेका कुराहरूले न पछि आउने कुराहरूले न उचाइले न गहिराइले न अरू कुनै सृष्टिले नै हामीलाई हाम्रा प्रभु येशू ख्रिस्टमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्न सक्ने छैन। आमेन, हामीलाई चाहिँ ख्रिस्ट येशूबाट चाहिँ कसैले पनि हामीलाई चाहिँ अलग पार्न सक्दैन। होइन, कोरोनालाई पनि हामीलाई चाहिँ ख्रिस्ट येशूबाट चाहिँ अलग पार्न सक्दैन प्रिय। आमेन, जय मसीह। जय मसीह सबैजनालाई। परमेश्वरलाई धन्यवाद होस्, उहाँले आज मलाई यो अवसर दिनुभएको छ। वास्तवमा यो अवसर म लिन चाहन्न थिएँ, मलाई एकदम डर लाग्छ। प्रार्थना गरिदिनुहोस्। यो चाहनु चुने कुरा होइन, परमेश्वरको वचन लिएर फुलफिटमा उभिनु भनेको मेरो लागि एकदमै चुनौतीको कुरा हो। अनि पास्टर दाजुलाई पनि धन्यवाद, उहाँले यो अवसर दिनुभयो, पुस गर्नुभयो माथितिर। हामी चाहिँ आजको वचनलाई चाहिँ शीर्षकमा हेर्छौँ भने चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ अनि उहाँले हामीलाई पवित्र हुनु बोलाउनु भयो भनेर मैले यो शीर्षक दिएको छु वचनको। अनि आजको पास्टर जेम्सले आराधना गर्दा पनि त्यही कुराहरू चाहिँ एकदम दोहोरिरहेको थियो। अनि परमेश्वरलाई धन्यवाद दिएँ मैले त्यो आराधनाको समयमा, कि त्यो आराधनाको समयमा पनि मलाई परमेश्वरले तयार गर्दै हुनुहुन्थ्यो है। अनि आउनुहोस् हामी वचनमा जाउँ। सुरुमा मैले पहिलो थेसलोनिकी 4:3 र 7 पद लिएर आएको छु।
यहाँ यसरी लेखिएको छ, किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस। 7, किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। आमेन। हामी प्रार्थना गरौँ। मेरो निम्ति पनि हजुरहरूले प्रार्थना गर्नु सक्नुहुन्छ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछु यो सुन्दर समयको निम्ति। हजुरको वचन बोल्न प्रभु, अनि यहाँ वचन सुन्न हामी यहाँ भेला भएका छौँ। मण्डलीलाई आशिष गर्नुहोस् प्रभु, पवित्र आत्माको अभिषेकले भर्नुहोस्। म एउटा रित्तो भाँडोको रूपमा आएको छु पिता, तपाईँले नै भर्नुहोस् र तपाईँले नै खन्याउनुहोस्, खुखाउनुहोस् र सबै भाँडाहरू भर्नु सकोस्। तपाईँको इच्छा जो स्वर्गमा छ, जो पवित्र छ, हाम्रो जीवनमा त्यो पवित्र बोलावट पुरा होस् भनेर प्रार्थना बिन्ती गर्छु येशू प्रभुको नाममा। आमेन। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ अनि परमेश्वरको बोलावट पनि हामीलाई पवित्र हुनुलाई नै हो। पवित्र परमेश्वर हुनुहुन्छ भनेर बाइबलमा धेरै पदहरू छन्, तर मैले हजुरहरूलाई 2टा पद लिएर आएको छु है, जहाँ चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ भनेर 3 पटक दोहोऱ्याइएको छ। एउटा पुरानो करारमा र एउटा नयाँ करारमा। यशाया 3:6 अनि प्रकाश 4:8। हामी यताबाट र यताबाट पढेर सुनाउँ है त। यशाया 6:3 यताबाट पढिदिनुहोस् न, पढिदिनुहोस्। अनि एउटाले अर्कालाई कराएर भने, सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ, सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरपूर छ। आमेन। अनि यताबाट साथीहरूले पढिदिनुहोस् प्रकाश 4:8। कसैले पढ्दै पनि हुन्छ यो साइडबाट। प्रकाश 4:8 नयाँ करारको एकदम लास्टको पुस्तक यूहन्नाको दर्शन। पाउनुभयो? 4:8। ती चारैवटा बारीका काँडका 6-6वटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरिएका थिए। दिनरात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो र जो हुनुहुन्थ्यो र हुनुहुन्छ र जो आउनुहुनेछ। आमेन। वचन पढाइमा परमेश्वरले आशिष गर्नुभएको होस्। नि एकचोटि पवित्र भने पनि हुन्थ्यो, ती 3 चोटि पवित्र भन्नुको अर्थ चाहिँ परमेश्वर पवित्र मात्रै हुनुहुन्छ है। परमेश्वर सिद्ध हुनुहुन्छ, शुद्ध हुनुहुन्छ अनि पवित्र हुनुहुन्छ। उहाँमा चाहिँ कुनै दाग छैन है। अनि परमेश्वरले चाहिँ पवित्र भएको कारणले उहाँले कहिले पनि भुल गर्नुहुन्न। हामी मानिस जातिहरू चाहिँ भुल गरी पठाउँछौँ हैन, तर परमेश्वर चाहिँ हामीलाई बनाउने परमेश्वर चाहिँ स्वर्गको परमेश्वर, पवित्र परमेश्वर हुनुहुन्छ। उहाँले कहिले पनि भुल गर्नुभएको छैन। हामी व्यवस्था 32:4 हेर्न सक्छौँ। उहाँ नै चट्टान हुनुहुन्छ, उहाँका काम सिद्ध छन् र उहाँका सबै चाल न्यायोचित छन्। एउटा विश्वासयोग्य परमेश्वर जसले भुल गर्नुहुन्न, न्याय र सत्य उहाँ हुनुहुन्छ। आमेन। परमेश्वरले चाहिँ कहिले पनि भुल गर्नु भएन। सृष्टि अगाडि पनि र यो सृष्टि पछाडि पनि उहाँले भुल गर्नुहुने छैन। उहाँले सबै कुरा असल बनाउनु भएको थियो।
होइन। हामी सृष्टिमा हेर्छौँ भने उत्पत्तिको पुस्तकमा उहाँले बनाएको सबै थोक असल थियो, राम्रो थियो होइन। तर पछि पापको कारणले उहाँको सृष्टिमा पाप आयो, मृत्यु आयो। तर परमेश्वरले मृत्यु पहिला पठाउनु भएको होइन, उहाँले चाहिँ सबै कुरा राम्रो, असल अनि अनन्तको लागि बनाउनु भएको थियो। त्यसकारणले हामी भन्न सक्छौँ परमेश्वरले कुनै भुल गर्नु भएन। अनि हामीले भुल गरेको, हाम्रो पुर्खाले भुल गरेको कारण, आदमले भुल गरेको कारण चाहिँ हामी आज पनि पापबाट चाहिँ अम्कन सकेको छैन यो संसार है। तर परमेश्वरले हामीलाई बचाउनु भयो आफ्नो पुत्रमा। अनि पहिलो पत्रुस 2:22 पनि भन्दछ, उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाइएन। आमेन। येशू ख्रीष्टले, यो चाहिँ येशू ख्रीष्टको बारेमा भनेको त्यो परमेश्वरको अर्को व्यक्तित्व, परमेश्वरको पुत्र पनि हामी भन्छौँ होइन। उहाँको बारेमा भनेको उहाँ 100% मानिस र 100% परमेश्वर भएर पृथ्वीमा आउनु हुँदाखेरि पनि उहाँले मानिस भएर पनि उहाँले गल्ती गर्नु भएन है। उहाँको मुखमा कुनै छलको कुराहरू पाइएन है। हामी मानिस जातिहरू कुनै न कुनै समयमा जति सावधान भए पनि हाम्रो शारीरिक पापको कारण होइन, स्वभावको पापको कारण हामी चुकी पठाउँछौँ र जानी नजानी कतिचोटि अनजानमा पनि हाम्रो मुख चाहिँ बसमा हुँदैन। परमेश्वरको वचनले चाहिँ मुखलाई चाहिँ बसमा पार्नु भन्नुभएको छ र हामी बसमा कहिले कहिले चुक्छौँ। हामी विश्वासीहरू पनि चुक्छौँ। त्यस कारणले तर येशू ख्रीष्ट कहिले पनि चुक्नु भएन होइन। पहिलो यूहन्ना 3:5 पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ र उहाँमा कुनै पाप छैन। आमेन। हाम्रो येशू ख्रीष्ट हाम्रो पाप हरण गर्नलाई नै मानिस चोलामा चाहिँ पृथ्वी तलमा आउनुभयो। आउनु मात्रै भएन, उहाँ जुन कार्यको निम्ति पठाइएको थियो त्यो कार्य उहाँले पुरा गरेर जानुभयो। उहाँको कारणले हामी याद गर्छौँ भने यरुशलेमको त्यो पर्दा च्यातियो। अघि पास्टर जेम्सले भन्नुभएको थियो पुजारीहरू जाँदाखेरि पनि वर्षभरि उसले पाप गरेको थियो भने ऊ चाहिँ त्यो पवित्र स्थानमा जाँदाखेरि पुजारी पनि मर्ने थियो है। पुजारीहरू भित्र जाँदाखेरि मैले सुनेको उनीहरूको त्यो यस्तो लगाउने लुङ्गी मुनि चाहिँ घन्टी लगाउने थियो अनि खुट्टामा डोरी हालेर भित्र पठाउँथ्यो होइन। यदि त्यो वर्षभरिमा उसले पाप गरेको थियो, परमेश्वरको इच्छा विपरीत गरेको थियो भने त्यो पुजारी पनि त्यो भित्र गएर मर्ने थियो है। ऊ चल्ने थियो त्यहाँ गएर होइन, उसले आराधना गर्ने चल्ने थियो अनि त्यो घन्टी बजिराख्नु थियो। जब त्यो घन्टी बज्न छोड्यो भने चाहिँ पुजारीले त्यो वर्ष अथवा त्यो समयमा कुनै यस्तो पाप गरेको थियो जसको कारणले ऊ परमेश्वरको त्यो प्रताप, त्यो पवित्रतामा चाहिँ उपस्थित हुँदाखेरि चाहिँ ऊ डढ्यो। अब उसको आत्मा मर्यो होइन, उसको शरीर मर्यो भनौँ न। ऊ चाहिँ त्यहाँ टिक्नु सकेन, परमेश्वरको त्यो पवित्रतामा टिक्नु सकेन। अनि त्यो पुजारी मर्दथ्यो अनि मऱ्यो भने चाहिँ ऊ तानेर अनि डोरीले तानेर त्यहाँ उसलाई झिक्न जाने पनि कोही सक्थेन, किन उसलाई झिक्नु गयो भने त्यो पनि मर्ने थियो होइन। परमेश्वरको पवित्रता त्यति पवित्रता र तेज थियो, त्यस कारणले डोरी लाएर पुजारीलाई पठाउनु पर्थ्यो। हामी यो कुराहरू हामीले पहिला पनि सुनेका छौँ, हजुरहरूले याद गर्नुभयो होला। आज म हजुरहरूलाई चाहिँ धेरै जसो चाहिँ वचनै बोल्नेछु है। मलाई धेरै व्याख्या गर्नु पनि आउँदैन। जे गर्छु परमेश्वरले गर्नुभएको होस्। अनि त्यो परमेश्वरले हामीलाई पवित्र जीवन जिउन बोलाउनु भएको छ भन्ने कुरा चाहिँ हामी पहिलो पत्रुस 1:13-16 पढ्नेछौँ, जहाँ यसरी लेखिएको छ, यसकारण आफ्नो मन बाँध, संयमी हौ र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउनु लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख।
आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको आजन अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ। 16 मा यसरी लेखिएको छ, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु भनेर परमेश्वर भन्नुहुन्छ। आमेन। अब यहाँ क्लियर छ है, क्लियर छ। हामी मण्डलीमा आयौँ, परमेश्वरलाई विश्वास गऱ्यौँ, अनि हामी यहाँ सङ्गतिको निम्ति छौँ। अब हामीले चाहिँ पहिलाको त्यो मानिस रूपी पापहरूलाई चाहिँ त्याग्न आवश्यक छ है। कति पापहरू हामीसँग झुन्डिरहेको पनि हुनसक्छ होइन। त्यो पापहरू परमेश्वरले देखाइदिउन् अनि त्यो पापहरू हामी छोड्न सकौँ है, छोड्न सकौँ। किनकि हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ र उहाँको बोलावट पनि पवित्र छ। उहाँको इच्छा, उहाँको बोलावट, उहाँको चुनाव नै हामीलाई पवित्र गर्नु है, उहाँसँग लैजानु, उहाँ हुने ठाउँमा हामीलाई राख्नलाई चाहिँ हामी पवित्र हुन आवश्यक छ। तर हामी आफै त होइन, तर ख्रीष्टद्वारा हामी पवित्र हुन्छौँ। ख्रीष्टद्वारा हामी पवित्र भइसक्यौँ, फेरि पनि हामी चुक्छौँ, नचुक्ने होइन, तर त्यो पापलाई चाहिँ हामीले घृणा गर्न आवश्यक छ। त्यो पापलाई हामी तिरस्कार गर्न आवश्यक छ। जसरी परमेश्वरले पापलाई तिरस्कार गर्नुहुन्छ, घृणा गर्नुहुन्छ, इन्कार गर्नुहुन्छ, हामी विश्वासीहरूले पनि पापलाई इन्कार गर्न आवश्यक छ आजको दिनमा है। उहाँको स्वभाव हामीसँग भएको कारण गलाती हामीले पढ्दै आएको हो नि त होइन, 2:20 की कथा हो। हामी त येशू ख्रीष्टसँग टागिसक्यौँ त्यो पुरानो मानिसमा। आमाको गर्भबाट निस्केको म पापी, यो भजन सङ्ग्रह कता छ, कति 51:5 होला होइन। म आमाको गर्भदेखि नै पापी जन्मेँ भन्ने हजुरहरूले पढ्न सक्नुहुन्छ। त्यस कारणले त्यो आमाको गर्भदेखि जन्मेको पापी मानिस त क्रुसमा येशू ख्रीष्टसँग मरिसक्यो। अहिले हामी मण्डलीमा आएर बसेका, परमेश्वरलाई विश्वास गरेर नयाँ जीवन पाएकाहरू चाहिँ हामी येशू ख्रीष्टसँगै तेस्रो दिनमा बौरी उठेका छौँ। अघि हाम्रो भाइले पनि भन्नुभयो नि होइन, परिचयात्मक वचनमा हामीले सुनिसक्यौँ होइन, हामी चाहिँ माथिबाट चुनिएको। त्यस कारणले हामी माथि हेर्ने मानिसहरू हो है, तल हेर्ने होइन। तल संसार छ, तल शैतानको राज्य छ। शैतानले चाहिँ हामीलाई अपवित्र हुनु चुन्छ भने परमेश्वरले हामीलाई पवित्र हुनु चुन्छ। जब हामी कार्य गर्दै गर्दा याद राख्नुहोस्, तपाईँ पवित्र आत्माको मन्दिर हुनुहुन्छ। तपाईँले थाहा गरे पनि तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ। तपाईँले पवित्र आत्मालाई कतिको स्थान दिनुहुन्छ त्यो तपाईँको इच्छा हो, तपाईँको कुरा हो। तर तपाईँले यदि साँचो विश्वास एक घडी परमेश्वरलाई गर्नुभएको छ भने पवित्र आत्माले तपाईँलाई त्यो बेलामा चाहिँ सावधान गराउँछ। त्यो खराब काम गरिराख्दा खबरदार, होसियार है, होसियार, शैतानको पासो अगाडि छ, शैतानको पासोतिर पर्दैछौ है, सावधान गर्नुहुन्छ पवित्र आत्माले। त्यो बेलामा हामीले त्यो सावधानीलाई लिने कि नलिने होइन। उहाँको अस्ति मैले डिभोसनलमा सन्देश बाँड्दाखेरि परमेश्वरले हामीलाई चाहिँ शिक्षा दिनुहुन्छ होइन, अनि के अरे सल्लाह दिनुहुन्छ भनेको थियो। त्यो सल्लाह हामीले सुन्ने बेला, हामीले सुन्ने या नसुन्ने चाहिँ तपाईँ र मेरो इच्छाको कुरा हो है। त्यस कारणले पवित्र आत्माले हामीलाई सल्लाह दिनुहुन्छ खराब काम गर्दाखेरि है। अनि हामी हेर्ने छौँ परमेश्वरले त हामीलाई धर्मी पारिसक्नुभयो, पवित्र पार्नुभयो आफ्नो पुत्रको रगतमा। तर के हामी भन्न सक्छौँ त हामी धर्मी छौँ वा हामी पवित्र छौँ? निश्चय पनि हामी धर्मी र पवित्र छैनौँ हाम्रो आफ्नो तर्फबाट है। हामीबाटै, मबाटै म धर्मी छैन, तर क्रिस्टबाट म धर्मी भएको।
एकचोटि पास्टर दाइले भन्नुभएको थियो, स्वर्गमा हामी जब परमेश्वरको सामु खडा हुन्छौँ, बिचमा चाहिँ पर्खाल के अरे ऐना जस्तो होइन, क्रिस्ट हुनुहुन्छ, अनि क्रिस्टलाई हेरेपछि क्रिस्टद्वारा चाहिँ परमेश्वरले हामीलाई आफ्नो पुत्र देख्नुहुन्छ भन्नुभएको थियो। त्यो वर्ष दिन अगाडिको म्यासेज मलाई अहिले पनि त्यो एकदम याद आउँछ। यो पद र नम्बरहरू म त्यति याद गर्दिनँ, म याद गर्नु खोज्छु तर याद हुन म कमजोर छु, सम्झने स्मरण शक्ति अलिक कमजोर छ। तर जुन चाहिँ पोइन्ट थियो नि त्यो कुरा मलाई एकदम याद हुन्छ। त्यो बेलाको त्यो वचनले हामीलाई भनेको थियो है। अनि हामी आफैमा चाहिँ शुद्ध छैनौँ। भजन सङ्ग्रह अघि मैले भनेको वचन यहाँ रहेछ है, 91:5। साँच्चै म जन्मिँदा नै पापी थिएँ र मेरो आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। यूहन्ना 1:8-10। यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्नो पापहरूलाई स्वीकार गऱ्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन है। हामी पापी छैनौँ, हामीले पापै गरेको छैनौँ भन्यो भने उहाँको वचन हुँदैन होइन। एकचोटि मेरो दाजु उहाँ क्यान्सरले चाहिँ अन्तिम समयमा पुग्नु भएको थियो। उहाँले प्रार्थना गर्नु माग्नुभयो, अनि पास्टर दाइ र म गएको थिएँ यहाँ नयाँ बजारमा। त्यो दिनमा हामीले उहाँलाई प्रार्थना गराइदियौँ। अनि उहाँले भन्नुभएको थियो, के भन्नुभएको थियो नि, मैले त पापै गरेको छैन, मैले त केही त्यस्तो अपराध गरेको थिएन, मलाई किन यत्रो रोग लाग्यो भनेर उहाँले भन्नुभयो। दुःख लाग्दो कुरा हामीले सम्झाउँदा उहाँले कति सम्झिनु भयो सम्झिनु भएन होइन। म पापी नै होइन भनेपछि त अनि क्रुसमा येशू ख्रीष्ट मर्नु भएको त्यो मानिसको लागि अर्थ राख्छ र राख्दैन नि त होइन। म आफै धर्मी थिएँ, मैले कुनै पाप गरेको छैन भनेर भनेपछि त त्यो त क्रिस्टलाई इन्कार गरे बराबर भयो। क्रिस्टको कामलाई क्रिस्टले सिद्ध्याउनु भएको त्यो कल्वरीको महान कथालाई त्यो मान्छेले स्वीकार गर्यो भने बुझिँदैन नि त होइन। त्यसैले हामी पापी छौँ, हामी स्वीकार्नुपर्छ। अनि त्यो दिन हामी घर पुग्दा नपुग्दै हामीले प्रार्थना गर्दा ठिकै थियो। त्यो दाजु हङकङबाट आउनुभएको थियो। अनि हामी घर पुगेर के बस्न आँटेको थियो, फोन आइहाल्यो, उहाँ त मर्नुभयो भनेर फोन गर्नुभयो कि परिवारले। त्यस कारणले हामीले आफ्नो पाप स्वीकार्नुपर्छ। त्यही दिनमा हामी प्रार्थना गरेर घर पुगेका थियौँ कि थिएनौँ। घर पुगेर आमा र म अनि पास्टर दाजु हुनुहुन्थ्यो। अनि हामी घर पुग्न साथ फोन आइहाल्यो कि। अनि कस्तो अचम्म लाग्यो। हुन त उहाँलाई चाहिँ डक्टरले डेट दिइसकेको थियो। परमेश्वरमा असम्भव त केही छैन। तर उहाँले त्यो जीवनको अन्तिम अवस्थामा पापी हुँ भने स्वीकार्नु भएको भए त्यो कति असल हुन्थ्यो होइन। मलाई येशू ख्रीष्टको बलिदान माथि म विश्वास गर्छु। मेरो पाप क्षमा गर्नुहोस् प्रभु, म पापी रहेछु र तपाईँले मलाई बचाउनु भयो। मेरो स्वर्गको ढोका मेरो प्रभु मेरो उद्धारक तपाईँ हुनुहुन्छ भने भए उहाँ स्वर्ग पुग्नुहुन्थ्यो, उहाँले अनन्त जीवन पाउनुहुन्थ्यो। तर उहाँको हृदयले त्यो कुरा स्वीकार गर्नु सक्यो कि सकेन म जान्दिनँ है। यस कारणले हामी पापी त हौँ, पापी नै हौँ हामीहरू है। आरसी स्ट्रोल भन्ने एकजना व्यक्तिले के भनेको थियो भने मानिस पाप गरेको कारणले पापी भएको होइन, तर मानिस हामीहरू चाहिँ पापी भएको कारणले चाहिँ पाप गर्छौँ भनेर उहाँले भन्नुभएको थियो है। त्यस कारणले हाम्रो पापको ज्याला चाहिँ येशू ख्रीष्टले के गरिदिनु भयो, तिरिदिनु भयो। रोमी 5:8। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो है। हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हिब्रू 10:12 भन्दछ तर ख्रीष्टले त
पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनुभयो अनि उहाँ मरेकाहरूको अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। आमेन है। सदाको निम्ति एउटै बलिदान येशू ख्रीष्टमा हैन। एफिसी 2:8 भन्छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। हामी आफैबाट होइन है। हामीले स्वर्ग जाने बाटो त बनाउन त के हेर्न पनि सक्थेनौँ यदि येशू ख्रीष्ट नआउनु भएको भए। हामीले त स्वर्ग भन्ने पनि शब्दै चिन्ने थिएन होला होइन। हाम्रो त समशक्तिमा नै स्वर्ग हुन्थेन होला। पृथ्वी नर्ग यस्तै कुरा मात्रै हाम्रो समशक्तिमा हुन्थ्यो। तर येशू आउनुभयो र स्वर्गलाई चिनाउनु भयो। हामी उद्धार पाइसकेको मान्छेहरू के हामी त्यसो भने पापै गरी बस्ने त भन्ने सम्बन्धमा बाइबलले के भन्छ, किनकि यदि सत्यको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्छौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन है। अब हामीलाई जानेर बुझेर हामीले यत्रो सङ्गति गऱ्यौँ, हामीले कति वचनहरू सुन्यौँ परमेश्वरको, हाम्रो अगुवाहरूले हामीलाई कति अगुवाई गर्नुभयो होइन, सुरक्षा दिनुभयो, प्रार्थना गरिदिनु भयो। हामीले धेरै थोरै जानी नजानिकन परमेश्वरले नगर्नु भनेको कुरा त जानेछौँ है। परमेश्वरले नगर्नु भनेको कुरा मात्रै पाप होइन, तर गर्नु भनेको कुरा नगर्ने पनि पापै हो होइन। त्यस कारणले हामीले जानी जानी चाहिँ पाप गर्नुहुन्न। अब पाप गरेको खण्डमा के गर्ने? हामी विश्वासीहरूले पाप गरेको खण्डमा के गर्ने त? हुन्छ नि त होइन। त्यही पापमा रमाइराख्ने त होइन। यहाँ दोस्रो इतिहास 7:14 बताउँदछ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिमीहरूको प्रार्थना सुन्नेछु र तिमीहरूको पाप क्षमा गर्नेछु र तिमीहरूको देशलाई म स्वस्थ पार्नेछु भनेर भनिएको छ। परमेश्वरको प्रतिज्ञा हो। जब हामी पाप गर्छौँ भने हामीले चाहिँ पश्चाताप गर्नु पर्यो प्रियहरू, त्यो पापलाई छोड्नु पर्यो। प्रेरित 3:19 पनि के भन्छ भने, यो चाहिँ अन्तिम पद हुनेछ, यसकारण ध्यान दिएर सुन्नु होला, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईहरूको पाप मेटिउन् र परमेश्वरको उपस्थितिबाट आनन्दको समय आओस्। आमेन आमेन है। हामी चाहिँ पापबाट फर्किनु पर्ने अवस्थाहरू छ, फर्कनै पर्छ है। हामी परमेश्वरमा फर्कनै पर्छ। हामीले चाहिँ पश्चाताप गर्नै पर्छ पापबाट। पश्चाताप भनेको चाहिँ एकचोटि पास्टर दाजुले भन्नुभएको थियो, 180 डिग्री पूर्व गइरहेको मान्छे चाहिँ पश्चिम आउनु पर्यो, त्यो छोड्नु पर्यो। त्यो अन्धकारतर्फ हिँडिरहेको मान्छे चाहिँ ठ्याक्कै युटर्न लिनु पर्यो र हाम्रो परमेश्वरतर्फ, प्रकाशतर्फ होइन, परमेश्वर ज्योति हुनुहुन्छ, ज्योतितर्फ फर्कनु पर्यो। त्यो अन्धकारलाई छोड्नु पर्यो। यहाँनिर कुनै बाहना छैन होइन। हामी चाहिँ पाप गरी बसिराख्ने, परमेश्वरले नगर भनेको कुराहरू गरिबस्ने, अनि मनमनमा फेरि म त पापी छु, मलाई क्षमा गर्नुहोस् प्रभु भन्ने, तर पाप नछोड्ने, पापको न्यानोमा सुतिबस्ने। त्यो पापको न्यानो एकछिनको होइन, त्यो नरकतिर लैजाने न्यानो हो। त्यो पापको न्यानोमा रमाइबस्ने, तर ओहो प्रभु मलाई क्षमा गर्नुहोस् भन्ने, त्यो चाहिँ अहिलेको नेताहरूले भन्छ नि नाटकै हो भन्छ नि, नौटङ्की हो भन्छ नि। संसारमा नाटक र नौटङ्की चल्छ प्रियहरू, तर परमेश्वरको सामु नाटक र नौटङ्की चल्दैन। हामी जस्तो छ त्यस्तै उपस्थित हुनु होइन। हामी त्यो कर उठाउने पापी र अनि त्यो यहुदी जसले दशांश दिन्छु यो भन्दाखेरि प्रभुले कसलाई स्वीकार गर्नुभयो?
म जस्तो छु त्यस्तै आउँछु होइन। प्रभु मलाई क्षमा गर्नुहोस्, म तपाईँको बाटो पछ्याउँछु। आजको दिन यो वचनले तपाईँहरूको हृदयमा काम गरोस्। यो वचन तपाईँलाई मात्रै होइन, म आफैको निम्ति पनि चुनौतीको विषय हो होइन। हामी मानिस हौँ, सुख छौँ, तर हामी सधैँ चुकिराख्नु यो चाहिँ राम्रो कुरा होइन होइन। पापमा डुबिरहने कुराहरू राम्रो कुरा होइन। हामी उद्धार पाइसकेको, हामीलाई त परमेश्वरले नुन र ज्योति भनेर यो पृथ्वीमा राख्नु भएको छ, त्यो ताकि त्यो अन्धकारमा जिउनेहरूलाई बचाउन सकौँ। त हामी नै अन्धकारमा गइरहेछौँ, हामी नै त्यही संसारको मानिसहरूसँग हिलोमा लडीबडी खेल्छौँ भने त अनि हामीले तिनीहरूलाई कहिले सुसमाचार सुनाएर उनीहरूलाई उद्धारमा ल्याउने है। हामी चाहिँ पापै गरिबस्ने, अनि तिमीहरू पापी हो, तिमीहरूले उद्धार चाहिन्छ भने उनीहरूले पत्याउँछ त्यो सुसमाचार। हामीलाई हुन्छ नि 5औं सुसमाचारको किताब चाहिँ हामी आफै हो विश्वासीहरू होइन। मत्ती, मर्कुस, लुका, यूहन्ना पछि 5औं सुसमाचारको पुस्तक तपाईँहरू र म पनि। हाम्रो जीवन हेरेर पनि सुसमाचार बलियो हुन्छ। हामी आफै पाप गरी पठाउँछौँ भने, हामी संसारकै चालमा हिँड्छौँ भने सुसमाचारको अर्थ राख्दैन नि त। उनीहरूले हाम्रो जीवन हेरिरहेको हुन्छ, पढिरहेको हुन्छ होइन। यसले प्रभु पाएपछि, यसले यीशु ख्रीष्ट पाएपछि, चर्च गएपछि यसको जीवन परिवर्तन भयो कि भएन हेरिरहेको छ। यस्तै त हो नि क्रिस्चियनहरू भन्छ नि। अनि त के अर्थ राख्छ होइन। सुसमाचार सुनायो, उनीहरूले विश्वासै गर्दैन। हाम्रै जीवन परिवर्तन भएको देख्दैन, अनि उनीहरूले कहाँबाट विश्वास गर्छ त होइन। उनीहरूले त बोक्रा हेरेर विश्वास गर्छ नि त। बोक्रा पनि ठिक हुनुपर्छ नि त होइन। त्यस कारणले बाहिरी जीवन पनि हाम्रो ठिक चालमा चल्नुपर्छ। हुन्छ, जय मसीह सबैलाई। हजुरलाई फेरि भेट्न पाउँदा धेरै खुसी छु होइन। अनि हजुर पनि खुसी हुनुहुन्छ होला। आमेन। परमेश्वरलाई धन्यवाद होस्, हामी यसरी भेट्न पाइराखेका छौँ है। अन्त साथसाथै हाम्रो सरोज भाइ र राजकुमारजी दुवैलाई धन्यवाद दिन्छ। असल वचनहरू ल्याउनु भयो होइन। कहिले कहिले पास्टर जेम्स र मलाई पनि, हामीलाई पनि यसो विश्राम चाहिन्छ है। अन्त हाम्रो चाहना चाहिँ होइन, अझ यस्ता होइन जुन परमेश्वरको जनहरू होइन उठाउनु होइन, परमेश्वरले उठाउनुहुन्छ भनेर। आमेन है। अन्त त्यो वचनको सोचहरू कति असल थियो होइन। माथिको कुराहरूलाई हेरौँ होइन। अनि परमेश्वर पवित्र हुनुहुन्छ र हामीलाई पवित्र हुन बोलाउनु भएको छ। आमेन। हुन्छ, हामी अब प्रभु भोजको सेवामा सहभागी हुन्छौँ। आज जुन नेपाली महिनाको होइन पहिलो हप्ता मात्र, पहिलो शनिबार मात्र होइन, पहिलो दिनै हो क्यारे होइन। त्यसैले हामी प्रभु भोजको सेवामा सहभागी हुनेछौँ। अन्त सहभागी हुनुभन्दा अघि हामी परमेश्वरको वचनबाट एउटा सोच हेरौँ न त होइन। त्यसैले हामीले परिचारत्मक वचन पनि सुन्यौँ, मुख्य वचन पनि सुन्यौँ। अब प्रभु भोजको वचन पनि के गर्छौँ, सुन्नेछौँ। पुग्यो हजुरहरूलाई? अगाडि सिधै हामीलाई भन्नुहुन्छ क्या होइन, भन्नु हुँदैन होइन। परमेश्वरको वचनले हामी जति सेवन गर्छौँ उति नै हाम्रो भोकाइ चाहिँ होइन बढ्दै जान्छन् होइन। अमेन भन्नुहुन्छ यो कुरालाई? हुन्छ, हजुरहरूले चाहिँ न्यायकर्ताको पुस्तक हेर्न सक्नुहुन्छ 11 अध्यायको 34 र 35 पद होइन। न्यायकर्ताको पुस्तक 11 अध्यायको 34 र 35 पद। अन्त यहाँ यसरी लेखिएको छ, हजुरले आफ्नो बाइबललाई मनमा नै पढ्न सक्नुहुन्छ अथवा होइन मैले पढेको सुन्न पनि सक्नुहुन्छ होइन। जब यिप्ता मिसियामा आफ्नो घरमा फर्के तब तिनलाई बाहिर भेट गर्न खैँजडी बजाउँदै र नाच्दै तिनकी छोरी आइन्। यिनी तिनको एउटै छोरी थिइन्, तिनको अरू कोही छोराछोरी थिएनन्। जब तिनले यिनलाई देखे तब तिनले आफ्नो लुगा च्यातेर भने, है मेरो छोरी, तिमीले मेरो मनै भाँचिदिएको छौ। तिमीले कस्तो कष्ट ममाथि ल्याएकी छौ। मैले परमप्रभुसित एउटा भाकल गरेको छु र यो म त्यो टार्न सक्दिनँ। आमेन। हामी प्रार्थना गरौँ न छोटो होइन।
परमेश्वर पिता, हामी हजुरको चरणमा आउँछौँ र हजुरलाई धन्यवाद दिन्छौँ। आजको यो दिनको सुरुदेखि अहिलेसम्म हाम्रो साथमा हजुर हुनुहुन्छ। अन्त प्रभु, जुन हामीले सुनेका परिचयात्मक वचन र मुख्य वचनको लागि धन्यवाद दिन्छौँ। प्रभु, त्यो सुनाइमा आशिष गर्नुहोस्। अन्त त्यो सुनाइमा मात्र होइन, तर हाम्रो जीवनमा त्यो व्यवहारिक पनि हुन पुगोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त यो जुन चाहिँ वचनको सोचलाई पनि हजुरले अभिषेक गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ र येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। हजुरले सायद यो जुन चाहिँ खण्ड पहिल्यै पढ्नु भएको छ भने यहाँ सन्दर्भ चाहिँ यो हो। अन्त यो सन्दर्भको निम्ति अलि अघि हामी अगाडिको पदहरू हेर्नुपर्छ र 30 र 31 पदमा चाहिँ यिप्ता भन्ने व्यक्तिले चाहिँ परमेश्वरसँग यसरी भाकल गरेको थियो, हैन? यदि तपाईले, हैन, आम्मोनीहरूलाई मेरो हातमा सुम्पिदिनु भयो भने जब म आम्मोनीहरूबाट कुशलसित फर्कुला तब मलाई भेट्नलाई मेरो घरको ढोकाबाट बाहिर आउने पहिलो प्राणी परमप्रभुको हुनेछ। म त्यसलाई बलि गरी चढाउने छु। है, कस्तो किसिमको भाकल गरे त, हैन? है, अथवा शपथ खायो पनि भन्छ, अथवा कसम खानु पनि भन्दछ नि त, है? अन्त दुःख लाग्दो कुरा चाहिँ के हो, हैन? उसको घरको दैलोबाट को निस्किन्छन्? उसको एउटा छोरी, एउटा मात्र छोरी, हैन? अरू छोराछोरी थिएनन्। उसको सन्तान भन्ने नै ती छोरी थिइन्, हैन? अन्त ऊ धेरै दुखित हुन्छन्, हैन? अन्त 35 पदमा अघि हामीले पढ्यौँ, हैन? उसले चाहिँ, हैन, के गर्नु अब, हैन? जुन भन्ने भाकल उसले गरिसिद्धेको छ, परमेश्वरलाई वचन दिइसिद्धेको छ, हैन? अन्त उसले भन्दछ म त्यो टार्न सक्दिनँ, हैन? किनकि जुन चाहिँ बाइबलमा, हैन, अन्त मोसाद्वारा दिएको व्यवस्थाको पुस्तकमा 23:21 मा के लेखिएको छ, हैन? तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति कुनै भाकल गरेपछि त्यो पुरा गर्न ढिलो नगर, किनभने उहाँले त्यो पुरा भएको हेर्न चाहनुहुन्छ, नत्र त तिमीहरूलाई पाप लाग्नेछ, हैन? त्यसैले हामीले परमेश्वरको अगाडि कुनै कुरा भाकल गर्छौँ, हैन, शपथ खान्छौँ, हैन, कसम खान्छौँ भने अन्त हामी त्यो पुरा गर्दैनौँ भने के अरे त्यो चाहिँ पाप हो, हैन? त्यसैले उपदेशकको पुस्तक 5:4 र 5 पदमा पनि हामीलाई चेतावनी दिएको छ, हैन? जब तिमी परमेश्वरसित भाकल गर्दछौ त्यो पुरा गर्नमा विलम्ब नगर, मूर्खसँग उहाँ प्रसन्न हुनुहुन्न, हैन? जो मान्छेले भाकल गर्छ तर त्यो पुरा गर्दैन त्यसलाई चाहिँ मूर्ख भनेर चाहिँ भनिएको छ। तिम्रो भाकल पुरा गर, भाकल गरेर पनि पुरा नगर्नु भन्दा त भाकल नगरेको असल हो, हैन? किन भाकल गर्नु यदि पुरा गर्न सक्दैन भने, हैन? अन्त यो भाकल अथवा यो कसम अथवा यो शपथ हामीले विभिन्न सन्दर्भमा गर्छौँ त, हैन? अन्त हामी उदाहरणको निम्ति एउटा विवाहको सन्दर्भलाई हामी लियौँ न, हैन? जब हाम्रो इसाई बिहामा, हैन, अरू म त्यति जान्दिनँ, हैन, तर हाम्रो इसाई बिहामा चाहिँ हामी किन मण्डलीमा बिहा गर्छौँ, है? किन गर्छौँ, है? अन्त एउटा सार्वजनिक हिसाबले परमेश्वरको अगाडि र मण्डलीको अगाडि, हैन, जुन चाहिँ दुलाले दुलैलाई र दुलैले दुलालाई, हैन, शपथ खान्छ कि खाँदैन, भाकल गर्छ कि गर्दैन, कसम खान्छ कि खाँदैन, हैन? त उनीहरूले के भन्छन्, हैन? म तिम्रो तिमी मेरो, हैन? मृत्युले अलग नगरेसम्म, हैन? हाम्रो एलिसिबाले अहिलेसम्म सम्झिनु हुँदो रहेछ मृत्युले अलग नगरेसम्म, है? अन्त यो विवाहको जुन चाहिँ सम्बन्ध परमेश्वरको अगाडि पवित्र छ कि छैन, है? सायद धेरैले भन्दछन्, हैन? अन्त यो कुरा सही पनि हुनसक्छ कि परमेश्वर र जुन चाहिँ मानिसको सम्बन्ध पछि, हैन, श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ सबैभन्दा महत्त्वपूर्ण र
पवित्र हो होइन। अन्त बाइबलमा उत्पत्तिमा हेऱ्यो भन्दै पनि त्यो क्रम हामी देख्छौँ त होइन। परमेश्वर अदाम र परमेश्वरको सम्बन्ध, त्यसपछि अदाम र हावाको सम्बन्ध हामी देख्दछौँ है। अनि जसरी जुन चाहिँ याप्तीले आफ्नो भाकल फिर्ता लिन मिल्दैन थियो है, धन्यवाद है, हजुरहरूको ध्यान त्यहाँ होइन, त्यहाँबाट फेरि यहाँ है, त्यसको लागि धन्यवाद है। हामीले पनि त्यो विवाहको जुन चाहिँ त्यो शपथ हामीले खाएको थियो होइन, श्रीमान श्रीमतीले त्यो समयमा खाएको थियो, त्यो फिर्ता लिन मिल्छ होइन। त्यो अनुमति दिएको छ बाइबलमा होइन, दिएको छैन होइन। जुन कुरा परमेश्वरले गाँच्नु भयो अथवा जोड्नु भयो त्यसलाई कसैले अलग नगर भनेर उत्पत्तिकै पुस्तकमा पनि भनिएको छ होइन, त्यो पहिलो विवाहमा। अन्त येशू ख्रीष्टले पनि आफ्नो शिक्षामा चाहिँ नयाँ करारमा दिनुभएको छ होइन। होइन मूसाले त सम्बन्ध विच्छेद गर्ने अनुमति दिएछ नि त भनेर कतिले होइन भन्लान् होइन। अन्त कति ईसाईहरू सम्बन्ध विच्छेद गरेको पनि हजुरले देखेको होलान् होइन। तर त्यो चाहिँ परमेश्वरले चाहेर होइन, तर मानिसको हृदय कठोर भएको कारणले चाहिँ होइन त्यो अनुमति चाहिँ दिएको भन्ने कुरा येशू ख्रीष्टले पनि बताउनु भएको छ है। त्यसैले होइन हामी ईसाईहरूले होइन जुन हामीले शपथ खाएको कुरा होइन, हामीले बाचा गरेको कुरा होइन, कसम खाएको कुरा, हामीले त्यसलाई होइन त्यसमा रहन आवश्यक छ कि छैन प्रिय होइन, आवश्यक छ होइन। हामी हरेक विश्वासीहरू, हामी अगुवाहरू विशेष गरी हाम्रो जीवन परमेश्वरको अगाडि मात्र होइन, मानिसको अगाडि पनि छ नि त होइन। अगुवाहरूको जुन चाहिँ उदाहरण होइन हेरिरहेका हुन्छन् विश्वासीहरूले, अन्त अविश्वासीहरूले होइन। केही दिन अगाडि एउटा दुःखको कुरा मैले होइन थाहा पाएँ होइन, अन्त सायद हजुरले पनि यो थाहा पाइसिद्धेको छ होला। एउटा विश्व प्रख्यात प्रचारक होइन, सबैले मानिएको प्रचारक जो केही महिना अगाडि चाहिँ प्रभुमा सुत्नुभयो होइन। अन्त उहाँ चाहिँ यति प्रख्यात हुनुहुन्थ्यो कि उहाँको जुन चाहिँ मृत्युको बेलामा होइन, उहाँको जुन चाहिँ त्यो दफन सेवामा चाहिँ अमेरिकाको होइन पूर्व उपराष्ट्रपति होइन माइक पेन्सले पनि उहाँको बारेमा चाहिँ होइन उहाँ बोलिदिनु भएको थियो होइन एउटा वक्ताको रूपमा। अन्त ती वक्ताहरूले चाहिँ होइन जब उहाँको दफन सेवामा बोल्ने वक्ताहरूले चाहिँ उहाँलाई चाहिँ सीएस लुइस होइन र बिली ग्रेहमसँग तुलना गरेको थियो होइन। भनेपछि कति उहाँ चाहिँ होइन प्रचलित होइन मानिएको होइन आदर गरिएको व्यक्ति थियो होइन। तर दुःख लाग्दो कुरा चाहिँ उहाँ होइन बित्नु भएको केही महिनापछि चाहिँ 3 जना स्त्रीले चाहिँ उहाँको विरुद्धमा चाहिँ आरोपहरू ल्याउनु भयो होइन कि उनीहरूसँग चाहिँ यो व्यक्तिले चाहिँ दुर्व्यवहार गरेको हो होइन भनेर होइन। अन्त त्यो सुन्दाखेरि त कहिले पनि विश्वास गरेनन् होइन, यो चाहिँ यो झुटो लान्छना हो भन्ने कुरा धेरैले गरे होइन। तर पछि जुन चाहिँ एउटा स्वतन्त्र टोलीलाई चाहिँ अनुसन्धान गर्दाखेरि अन्त उहाँले चलाउनु भएको मोबाइल फोनहरू होइन, उहाँले चलाउनु भएको ल्यापटप कम्प्युटरहरू, अन्त उहाँले चिनेको व्यक्तिहरू होइन सँग अन्तर्वार्ता गर्दाखेरि चाहिँ होइन अन्त यो लान्छनाहरू होइन रहेछन्, यो चाहिँ सत्य रहेछ भन्ने कुरा चाहिँ बताइयो होइन। कस्तो दुःख लाग्दो कुरा। अन्त उहाँको उमेर 74 वर्षको है, उमेर पनि ढल्किसिद्धेको। अन्त उहाँले जुन चाहिँ दुर्व्यवहार गर्ने स्त्रीहरू होइन जोसँग चाहिँ उहाँले अनैतिक हिसाबले चाहिँ सञ्चार गरेको एक होइन, अनि त्यति मात्र होइन तर शारीरिक हिसाबले पनि उनीहरूसँग चाहिँ होइन यौनको सम्बन्ध गरेको चाहिँ भेट्टाइयो होइन। 45 वर्ष उहाँको श्रीमतीसँग बिहा गरेको व्यक्ति, 3 जना हुर्केका छोराछोरीहरू भएको व्यक्ति होइन, जुन यसरी सुन्दाखेरि त होइन सबै मान्छे चाहिँ चकित भयो हो यो पनि हुनसक्छ र भन्ने कुरा है। अन्त त्यो मात्र होइन प्रिय, उसले चाहिँ
जुन आफ्नो सेवकाईमा मानिसहरूले दिएको पैसा होइन भेटी र दानको रूपमा दिएको पैसा प्रयोग गरेर स्त्रीहरूलाई चाहिँ होइन जुन चाहिँ प्रबन्ध गर्दो रहेछन् है यो पनि प्रमाणित भयो है। अन्त उहाँको श्रीमती र अहिले होइन उहाँको छोराछोरीहरूको कस्तो अवस्था होला त होइन हामीले सोचौँ न होइन उहाँको सेवकाईका सहकर्मीहरूको अवस्था कस्तो होला त उहाँको सेवकाईद्वारा प्रभावित भएका मानिसहरूको अवस्था कस्तो होला त है। ल यसले के बताउँदछ भने होइन हामी जोसुकै हौँ होइन हामी सायद एकदम होइन विज्ञ व्यक्ति होला होइन प्रभुमा एकदम होइन आत्मिकी व्यक्ति होला होइन परमेश्वरबाट धेरै वरदान प्राप्त भएको व्यक्ति होला होइन अन्त परमेश्वरको अनुग्रहद्वारा धेरै सफलता प्राप्त गरेको व्यक्ति होला होइन आदरित व्यक्ति होला है जस्तो सुकै व्यक्ति होस् तर त्यो व्यक्तिले चाहिँ होइन आफ्नो जीवनमा पापलाई ठाउँ दिन्छन् भने त्यो व्यक्तिको जीवन पनि नाश हुन्छ उसको परिवारको जीवन पनि नाश हुन्छ उसको सेवकाईको जीवन पनि नाश हुन्छ है। त्यसैले त पावलले एफएससी 4:27 भन्नुहुन्छ र दियाबलसलाई मौका नदेऊ है। 1 इन्च पनि हामीले शैतानलाई होइन पापलाई चाहिँ हामीले ठाउँ दिनु हुँदैन। दुःख लाग्दो कुरा यो होइन जुन चाहिँ प्रख्यात व्यक्ति यो आदरित व्यक्तिले पापलाई ठाउँ दियो होइन त्यो पापलाई ठाउँ दिएको कारणले उसको जीवन पनि होइन खत्तम भयो होइन ऊ 74 वर्ष हुन त त्यो पाकै उमेर हो तर होइन सायद ऊ अझ लामो बाँच्न पनि सक्थ्यो होला नि त होइन। अन्त उसले चाहिँ प्रायः कुन चाहिँ बहानाले चाहिँ स्त्रीहरूलाई चाहिँ दुर्व्यवहार गर्थ्यो भने उसको ढाडको समस्या थियो अरे होइन त्यो ढाडको समस्या भएको कारणले चाहिँ उसलाई चाहिँ त्यो जुन चाहिँ मसाज गर्न चाहिँ आवश्यकता थियो अरे होइन। अन्त त्यो मसाज गर्ने बहानाले चाहिँ उसले त्यो मसाज गर्ने स्त्रीहरूलाई चाहिँ दुर्व्यवहार चाहिँ गर्दो रहेछ होइन। पछि उसलाई त्यही ढाडको वरिपरि क्यान्सर लाएर चाहिँ ऊ बित्यो है। कस्तो दुःख लाग्दो कुरा है। हुन त ऊ अहिले प्रभुको साथमा छ अन्त उसले पश्चाताप गरेनन् है। उसलाई लागेको सबै अगाडि पनि एउटा स्त्रीले चाहिँ उसलाई दोष लगाएको थियो अन्त उसले ती दोषहरू इन्कार गर्यो उल्टा त्यो स्त्रीलाई चाहिँ मुद्दा लगाए होइन। अन्त त्यसपछि उसले चाहिँ होइन यतिसम्म भने कि मैले मेरो श्रीमती बाहेक अरूसँग कहिले पनि एक्लै पनि रहेको थिएन अन्त त्यस्तै अनैतिक व्यवहार कोसँग पनि गरेको थिएन भनेर भनेको थियो जिउँदो हुँदाखेरि। तर जब उसको फोनहरू होइन उसको ल्यापटपहरूमा भएको मेसेजहरू होइन नक्साहरू होइन जुन चाहिँ खोतालेर हेर्दाखेरि चाहिँ उसले चाहिँ झुटो बोलेको रहेछ होइन। उसले गोप्य रूपमा चाहिँ होइन पाप होइन लुकाइराखेको थियो होइन। अन्त दुई चरित्रको व्यक्ति भयो नि त होइन। जुन चाहिँ सार्वजनिक हिसाबले ऊ एउटा प्रख्यात प्रचारक होइन तर व्यक्तिगत हिसाबले ऊ चाहिँ एउटा होइन जुन चाहिँ के अरे स्त्रीहरूलाई शोषण गर्ने व्यक्ति भन्ने कुरा चाहिँ देखियो है। अन्त उसले आफ्नो श्रीमतीलाई पनि धोका दियो होइन। उसले आफ्नो श्रीमतीसँग जुन चाहिँ शपथ खाएको कुरा पनि उसले तोड्यो कि तोडेन होइन। हुन त उसले यो जुन चाहिँ संसारमा होइन जुन चाहिँ न्याय भोग्नु परेन है तर अवश्य ऊ चाहिँ प्रभुको अगाडि चाहिँ जुन चाहिँ उहाँको होइन बिमा सिटमा चाहिँ होइन न्याय आसनमा चाहिँ जवाफ दिनुपर्छ कि पर्दैन होइन। त्यत्रो वर्ष सेवकाई गरेको कति उसको इनामहरू थियो होला होइन। त्यो इनामहरू के भयो सबै खोसिएर होइन उसले गुमाए है। दुःख लाग्दो कुरा है धेरै दुःख लाग्दो कुरा। त्यसैले प्रिय हो हामी यो प्रभु बोझ लिँदैछौँ अन्त हामीले चाहिँ एकदम गम्भीर रूपले चाहिँ सोचौँ न होइन। अघि हामीले वचनमा पनि सिद्ध्यौँ होइन पवित्रताको महत्त्व है
अन्त हामीले परमेश्वरसँग पनि एउटा बाचा गरेको छौँ त होइन कि उहाँलाई विश्वास गर्नु पनि एउटा बाचा हो नि त होइन। अब हजुर मात्र एकमात्र परमेश्वर हुनुहुन्छ, हजुर मात्र साँचो सत्य परमेश्वर हुनुहुन्छ। अब अरू होइन, अरू ईश्वर देवी देवता म पछ्याउँदैन, हजुरलाई मात्र म पछ्याउँछु भन्ने एउटा बाचा हो कि होइन। तर हामी उहाँबाट फर्केर अरू होइन संसारिक कुराहरू होइन अरू मूर्तिहरू हामीले हाम्रो जीवनमा बनाउँछन् भने त्यो जुन चाहिँ बाचालाई चाहिँ तोडेको हुन्छन् कि हुँदैन प्रिय हो, हुन्छ नि त होइन। अन्त हामी जो श्रीमानहरू छौँ होइन, हामीले सोच्नुपर्ने हो कि होइन होइन। श्रीमतीहरू छन् होइन, श्रीमान मात्र होइन, श्रीमान श्रीमती दुवै होइन, एकअर्कालाई हामीले र पवित्र करारमा चाहिँ होइन हामीले चाहिँ बाचा गाँसेका छौँ होइन परमेश्वरको अगाडि, मण्डलीको अगाडि होइन। त्यसलाई चाहिँ हामी हल्का नलियौँ होइन। ती बाचाहरू चाहिँ तोडेर चाहिँ हामी परमेश्वरको विरुद्धमा र एकअर्काको विरुद्धमा चाहिँ हामी पाप नगरौँ है। हुन त अहिलेको यो जमाना नै त्यस्तो छ, युग नै त्यस्तो छ होइन। पाप बढ्दै गएको छ हरेक होइन, जुन ठाउँमा पनि हामीले हेऱ्यौँ भने सुन्यौँ भने होइन, हामीलाई चाहिँ पापले चाहिँ संसारको होइन, पापले शैतानको युक्तिहरूले आक्रमण गर्छन् कि गर्दैन, प्रहार गर्छन् कि गर्दैनन्। टिभी हेर्नुहोस्, रेडियो सुन्नुहोस्, होर्डिङ बोर्ड हेर्नुहोस् होइन, आँखालाई तिर्मिराउँछ होइन। तर येशू ख्रीष्टले हामीलाई के भन्नुभएको छ होइन, मत्ती 5:27 र 28मा तिमीहरूले यसो भनेको सुनेका छौ होइन, तिमीले बेविचार नगर है। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छादेखि अथवा गलत इच्छादेखि होइन हेर्दछ, त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग बेविचार गरी सिद्धिएको छ है। त्यसैले हामी सबैसँग मोबाइल फोन छ, आजकल सबैको घरमा टिभी छ होइन, रेडियो छन् होइन। हामीले के कुराहरू हेरिरहेका छन्, के कुराहरू सुनिरहेका छन्, के कुराहरू हामीले पढिरहेका छन् होइन। हामी चेतनशील हुन आवश्यक छ कि छैन प्रिय होइन, छ है। तर प्रिय हामी यस कुरामा पनि सान्तवना लियौँ कि हामी कसै होइन, कोही हामी यहाँ पापमा फसेका छौँ भने है हामी एक्लो छैनौँ है। परमेश्वरको वचनले भन्नुहुन्छ पहिलो योहन्ना 2:1-2 मेरा साना बालकहरू तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेको छु। तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट है। प्रिय हो, हामीसँग पापी स्वभाव छ, पापी स्वभावको कारणले र यो पापी संसारमा भएको कारणले, यो संसारको अस्थायी शासक शैतान भएको कारणले हामी पापमा फस्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ होइन। यदि हामी फस्यौँ भने होइन हाम्रो निम्ति बोलिदिने चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। तर उहाँका जानु पर्यो नि त हामी होइन। अन्त अघि हामीले सुन्यौँ पाप स्वीकारको आवश्यक छ, पछुतापको आवश्यक छ होइन। म कुनै जुन चाहिँ कानुनी मामलामा फस्यो भने के अरे वकिलहरू त थुप्रो छ नि त होइन, मेरो पक्षमा लड्दिने होइन। तर म त्यो वकिलसँग सहयोग मागेनन् भने होइन, सहयोग माग्न गर्न के मलाई अदालतमा मद्दत गर्न सक्छ? सक्दैन नि त होइन। अन्त हाम्रो निम्ति पनि होइन येशू ख्रीष्ट होइन हुनुहुन्छ, हामीलाई होइन हाम्रो पक्षमा बोलिदिने, हाम्रो पापहरू क्षमा गरिदिने होइन, हामीलाई फेरि पवित्र र धार्मिकतामा फर्काउने। तर उहाँका हामी जाँदैनौँ, उहाँका हामी फर्किँदैनौँ भने हामीलाई कसरी उहाँले सहयोग गर्न सक्छ र है। अन्त 2 पदमा पढ्नुभयो भने लेखिएको छ, उहाँ हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रो निम्ति मात्र होइन तर संसारको पापको निम्ति पनि है। अर्थात् होइन यो संसारमा भएको होइन उत्पत्तिदेखि यो संसारको अन्तसम्म गरिने पापहरू होइन, गरिने पापीहरूको निम्ति क्षमा येशू ख्रीष्टमा छ। उहाँको
त्यो जुन चाहिँ क्रुसमा भएको बलिदानमा छ, उहाँको त्यो बगाएको रगतमा होइन त्यो क्षमा हामी पाउन सक्छौँ होइन। अन्त आज हामी प्रभु भोजको सेवामा सहभागी हुँदैछौँ। अन्त यसको अर्थ नै यो होइन, जब हामी रोटी लिन्छौँ होइन र यो रोटी हामी भाँच्छौँ, यसले के प्रतिनिधि गर्दछ, के अर्थ दिँदछ? येशू ख्रीष्ट यो संसारमा किन आउनुभयो? कि उहाँले आफ्नो शरीर होइन हाम्रो निम्ति होइन हाम्रो पापको निम्ति त्यो शरीरमा कष्ट भोगेर हाम्रो त्यो शरीर होइन बलिदान भएर हामीले पाप क्षमा पाउनको निम्ति चाहिँ होइन त्यो शरीर चाहिँ भाँचिएको थियो। त्यसैले हामीले यो रोटी लिँदाखेरि त्यसको सम्झना चाहिँ हामी गर्दछौँ। र साथसाथै येशू ख्रीष्टले चाहिँ कचौरा पनि लिनुभयो। अन्त कचौरामा चाहिँ दाग मध्येको रस थियो, रस छ यहाँ। अन्त यो दाग मध्येको रसले चाहिँ के प्रतिनिधि गर्दछ कि उहाँले होइन त्यो क्रुसमा बगाउनु भएको रगतले चाहिँ हाम्रो पाप के हुँदछ? धोइन्छ है। र रगतको अर्थ यो पनि छ, पाप धुवाई मात्र होइन, तर रगतले चाहिँ हामीलाई होइन एउटा नयाँ करारमा एउटा नयाँ सम्बन्धमा चाहिँ गाँसिएको छ। एक समयमा हाम्रो पापमा जन्म भएको थियो, पापमा जन्म भएको कारणले हामी पाप गर्थ्यौँ, एउटा अन्धकारको करारमा हामी बाँधिएको थियो, मृत्युको करारमा हामी बाँधिएको थियो भने येशू ख्रीष्टको रगतले आज हजुर र म होइन एउटा नयाँ करारमा जीवनको करारमा चाहिँ हामी चाहिँ बाँधिएका छौँ, पवित्र करारमा होइन हामी बाँधिएका छौँ। त्यसैले प्रिय हो, हामीले यो रोटी लिँदाखेरि र यो दागमत्यको रस लिँदाखेरि येशू ख्रीष्टको बलिदानलाई होइन येशू ख्रीष्टले बगाउनु भएको रगतलाई चाहिँ सम्झना गर्छौँ। अन्त हामीलाई यो चेतावनी पनि दिएको छ प्रभु भोज दिनुभन्दा अघि होइन। अन्त यो कुरा पावलले चाहिँ पहिलो कोरिन्थी 11 अध्यायमा भन्नुहुन्छ। अन्त म 27 देखि 29 पद पढ्नेछु। यहाँ लेखिएको छ, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएको दोषी ठहरिनेछ होइन। अघि हाम्रो राजकुमारजीले पनि भन्नुभयो होइन वचनमा होइन कि हामीले चाहिँ पापको क्षमा छ भने पापमै जिराख्ने त है। यदि एउटा विश्वासीले चाहिँ पापबाट क्षमा पाएको छ अन्त त्यही पापमा जिराख्छन् भने होइन उसले के गरिरहेको हुन्छ? परमेश्वरको शरीरलाई चाहिँ अपवित्र तुल्याइरहेको हुन्छ। त्यसैले हामी यो प्रभु भोज दिनुभन्दा अगाडि हामीले सोध्नुपर्छ होइन कि म पापमा जिराखेको छु कि मैले पापलाई ठाउँ दिइराखेको छु होइन। पावलले भन्दछ हरेक मानिसले आफूलाई जाँचोस् र अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस् होइन। त्यसैले हामीले यो प्रभु भोजको जुन चाहिँ तत्त्वहरूमा सहभागी हुनुभन्दा अघि हामी एकचोटि शान्त रहौँ न परमेश्वर अगाडि होइन। हाम्रो शिरहरू हामी निहुराउन होइन। अन्त परमेश्वरको अगाडि हामी पारदर्शी भएर प्रभु ममा केही छन् त्यस्ता कुराहरू, सायद म जानी जानीमा पापमा पो जिराखेको छु अथवा अन्जानमा म कुनै पापमा पो जिराखेको छु, ती कुराहरू ममा दर्शाउनुहोस् है। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ है। पापमा जिरहेको मान्छेले होइन बुझ पचाएर चाहिँ होइन त्यो पापलाई ठाउँ दिएर त्यो पापलाई चाहिँ होइन पापमा नै जिरहन्छ भने त्यो व्यक्तिले सायद प्रभु भोज लिन उचित छैन होला होइन। त्यसले आफूमाथि नै दण्ड ल्याउँदछ भनेर चाहिँ चेतावनी बाइबलले दिएको छ। त्यसरी प्रिय हामी केही समय होइन हाम्रो वर्शिप टिमले हामीलाई होइन सायद गीत अथवा भजनद्वारा सङ्गीतद्वारा हामीलाई अगुवाई गर्नुहुन्छ। अन्त हामी परमेश्वरको अगाडि होइन आउँ होइन मौन रहौँ होइन। यदि हामीले पाप गरेका छौँ भने ती पापहरू स्वीकारौँ। अन्त ती पापहरू स्वीकार गर्ने मात्र होइन तर ती पापहरूबाट
हामी पछुताप पनि गरौँ। अन्त जब हजुरले आफूलाई महसुस गर्छ म तयारी छु, मैले पाप स्वीकारेँ, अब म त्यो पापमा रहिराख्दिनँ, त्यो पापबाट म फर्किन्छु भनेर आफूलाई तयारी महसुस गर्नुहुन्छ, हजुरहरू अगाडि आएर यो तत्त्वहरू लिन सक्नुहुन्छ, लिएर आफ्नो सिटमा जानुहोस्। जब सबै तयारी हुन्छौँ हामी चाहिँ एकसाथ चाहिँ प्रभु भोजमा चाहिँ सहभागी हुनेछौँ।
2 पदबाट हामीले पढ्यौँ भने यहाँ यसरी लेखिएको छ, इजरायली वंशहरूले सबै विदेशीहरूबाट आफूलाई अलग गरेका थिए। तिनीहरू खडा भए आफ्ना पाप र आफ्ना पुर्खाहरूका अधर्म स्वीकार गरे। तिनीहरू आफ्ना स्थानमा खडा भए र पहिलो एक पहर चाहिँ परमप्रभु तिनीहरूका परमेश्वरको व्यवस्थाको पुस्तक पढे। अनि तिनीहरूले अर्को एक पहर चाहिँ आफ्ना पापको स्वीकार गर्दै परमप्रभु आफ्ना परमेश्वरको आराधना गरिरहे। परमेश्वर पिता, प्रभु हामी हजुरको चरणमा आउँछौँ। हामी हजुरको अगाडि हामी केही पनि लुकाउन सक्दैनौँ प्रभु। हाम्रो जीवन हजुरतर्फ खुल्ला छ प्रभु। अन्त हाम्रो जीवनमा कुनै क्षेत्रमा प्रभु हामीले पापलाई ठाउँ दिएको छ भने, शैतानलाई मौका दिएको छ भने प्रभु हामी ती कुराहरू हजुरसँग स्वीकार गर्छौँ प्रभु। हामीलाई क्षमा गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस्। अन्त हामी ती कुराहरू स्वीकार मात्र गर्दैनौँ प्रभु, हामी ती कुराहरूबाट फर्कन्छौँ प्रभु, फर्कन्छौँ। अघि हामीले वचनमा सुने जस्तै 180 डिग्री हामी फर्कन्छौँ प्रभु। पापबाट फर्केर हजुरतर्फ हामी लाग्छौँ। हामीलाई सहायता गर्नुहोस्। हामी हाम्रो बलमा गर्न सक्दैनौँ, तर हजुरले हामीलाई प्रशस्त अनुग्रह दिनुभएको छ। हो प्रभु, त्यो अनुग्रहमा हामी जिउन चाहन्छौँ, त्यो विजेतामा हामी जिउन चाहन्छौँ। हो प्रभु, हामीलाई सहायता गर्नुहोस्। हुन्छ प्रिय हजुर, तयारी हुनुहुन्छ भने अगाडि आउन सक्नुहुन्छ, यी पत्रहरू लिन सक्नुहुन्छ, लिएर आफ्नो सिटमा जान सक्नुहुन्छ। सबै हामी तयारी भइसकेपछि हामी एकैसाथ धन्यवाद दिएर सेवा गर्नेछौँ।
आऊ न त होइन हामी धन्यवाद दियौँ परमेश्वर पिता हामी हजुरलाई धन्यवाद दिन्छौँ कारण हजुरले हामीलाई एक्लो राख्नु भएन तर हामी पापी अवस्थामा हुँदाखेरि प्रभु हाम्रो पापबाट बचाउनको निम्ति हजुरले स्वर्गको वैभवता त्यागेर यो धरतीमा एउटा मानिसको रूपमा आउनुभयो अन्त एउटा पवित्र पाप रहित जीवन जिउनुभयो अचम्मको कार्यहरू गर्नुभयो अन्त हजुरले आफ्नो प्राण त्यो क्रुसमा हाम्रो निम्ति बलिदान दिनुभयो प्रभु धन्यवाद छ हजुरको त्यो बलिदानद्वारा प्रभु आज हामीले पापबाट छुटकारा पाएका छौँ अन्त छुटकारा मात्र पाप पाएका छैनौँ तर हामीले विजय पनि पाएका छौँ प्रभु हामी धन्यवाद दिन्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन हुन्छ हजुरहरूले तत्त्व लिन सक्नुहुन्छ रोटी हामी लियौँ र साथसाथै हामी दागमध्य पनि लिन सक्छौँ हुन्छ हामी खडा नै रहिराखौँ अन्त हाम्रो पास्टर जेम्सले हामीलाई अन्तिम प्रार्थनामा अगुवाई गर्नुहुन्छ जानुहुन्छ प्रार्थना गरौँ यदि कसै हुनुहुन्छ जसले अहिलेसम्म यसो ख्रीष्टलाई विश्वास गर्नुभएको छैन सायद सोच्दै हुनुहुन्छ र ओहो म त पापमा रहेछु म पनि पवित्र हुनुपर्छ यसो ख्रीष्टले तपाईँलाई पवित्र बनाउनको लागि बोलाउनु भएको छ यदि आज हजुरले यसो ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईँ आजै पवित्र हुन सक्नुहुन्छ अनि स्वर्गको राज्यमा तपाईँ उहाँसँग प्रवेश गर्न सक्नुहुन्छ तपाईँ यसरी चाहना गर्नुहुन्छ भने यसरी प्रार्थना गर्नुहोस् सायद तपाईँले अनलाइन मार्फत पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ होला सङ्गति हेर्दै हुनुहुन्छ होला यसरी प्रार्थना गर्नुहोस् प्रियहरू प्रभु येशूलाई भन्नुहोस् प्रभु येशू म पापी रहेछु म अपवित्र रहेछु मलाई क्षमा गर्नुहोस् म तपाईँ जस्तै हुन चाहन्छु म स्वर्गको राज्यमा हकदार हुन चाहन्छु मलाई लिनुहोस् मेरो अपराधहरू क्षमा गर्नुहोस् र मलाई पवित्र बनाउनुहोस् म एक पापी हुँ र मलाई तपाईँको खाँचो छ मेरो जीवनमा आउनुहोस् ममा राज गर्नुहोस् यसरी प्रार्थना गर्नुभयो भने प्रियहरू तपाईँ यसो ख्रीष्टको सन्तान हुनुभएको छ परमेश्वरको सन्तान हुनुभएको छ तपाईँ पवित्र जाति कहलाइनु भएको छ तपाईँका सबै पाप क्षमा भएका छन् हालेलुया परमेश्वर धन्यवाद तपाईँलाई आजको वचनको लागि सङ्गतिको लागि आराधनाको लागि यो मिठो भेटघाटको लागि हामी सबैजना यो हलभित्र छौँ तपाईँलाई धन्यवाद दिन चाहन्छौँ आज हामीसँग जो जति आज जोडिन सक्नु भएन विशेष कारणले गर्दा यो सङ्गति आधा आधा गरेको कारणले गर्दा हुनसक्छ अथवा कुनै काम विशेषले हुनसक्छ हामी प्रार्थना गर्छौँ उहाँहरूलाई पनि आशिष गर्नुहोस् सुरक्षा दिनुहोस् प्रबन्ध गर्नुहोस् अनि प्रार्थना गर्नुहोस् कमी कमजोरीमा भएकाहरूलाई हजुरले निको बनाउनुहोस् भनिकन प्रार्थना गर्छौँ सुनिता भाउजूको लागि हामी प्रार्थना गर्छौँ उहाँलाई पनि हजुरले पूर्ण रूपमा चङ्गाइ भएको हाम्रो चाहना गर्दछौँ अनि यही कुरा मण्डली एकसाथ मिलेर हामी प्रार्थना गर्दछौँ हामी यो कुरा माग्दछौँ परमेश्वर हो प्रभु हामी माग्दछौँ कतिजना प्रियहरू बन्धनमा हुन सक्नुहुन्छ उहाँहरूको लागि पनि हामी प्रार्थनामा एकसाथ मण्डली एकसाथ खडा भएर हामी माग्दछौँ परीक्षामा परेकाहरूको लागि एकसाथ खडा भएर हामी माग्दछौँ सहायता गर्नुहोस् जुटाउनुहोस् तपाईँको महिमाको हातहरू प्रभु उहाँहरूमाथि राख्नुहोस् धन्यवाद छ तपाईँको महिमा होस् येशूको नाम हालेलुया हुन्छ हामी आशिषको प्रार्थना पनि गर्नेछौँ हालेलुया अन्तमा परमेश्वर पिताको प्रेम येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति सहभागिता र अभिषेकता हामीसँग सदाभर रहोस् आमेन हुन्छ जय मसीह